प्रेरितको पुस्तक 5 अध्यायको हामी हननिया र सफिराको जीवनमा भएको घटना, किन चाहिँ हननिया अनि सफिरा मर्यो, के कारणले मर्यो भन्ने कुरा हामी यो वचनबाट हामी अध्ययन गर्नेछौँ र हामी वचन अनुसार पनि हिँड्नेछौँ र हामी यो वचन अनुसार हामी जिउनेछौँ। तर हननिया नाउँका कोही एकजना र तिनको पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिंसा आफूसँग राखे र केही हिंसा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिंसा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के तिम्रो आफ्नै थिएन? भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमा ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बुकी लगे र गाडी दिए। जे भइसकेको थियो सो थाहा नपाई अनि प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिकैमा बेचेका हौ? अनि त्यसले भनी, जिउँ त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिला गाड्नेहरू ढोकैमा छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउने र डढी र प्राण त्याग गरे। जब जवानहरू भित्र आए, त्यसलाई मरिसके कि देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकैमा गाडी दिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। परमेश्वरको महिमा होस्। यहाँनिर साँच्चिकै अनि येशु ख्रीष्ट स्वर्गारोहण भइसकेपछि जब पवित्र आत्मा अनि आउनुभयो र पवित्र आत्माले अनि 12 जना चेलाहरू र अनि 120 जना मानिसहरू पवित्र आत्माले भरिसकेपछि प्रेरितहरूले चाहिँ थुप्रै कामहरू गर्दै जाँदाखेरि यहाँ हननिया अनि सफिरा भन्ने चाहिँ दुवैजनाले आफ्नो एक टुक्रा जमिन बेच्छ है। बेचिसकेपछि उनीहरूले चाहिँ अनि प्रेरितको नाउँमा अनि प्रेरितहरूको अनि मण्डलीमा अनि ल्याएर राखिदिन्छ। अनि यहाँ राख्दै गर्दा अनि पत्रुसले चाहिँ पत्रुसको जीवनमा चाहिँ पत्रुसको भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो अनि त्यो पवित्र आत्मा जब त्यो पत्रुसले चाहिँ केही हिंसा राखेको छ है, उसले जतिमा बेच्यो त्यति चाहिँ आफूले राखेको छैन र अनि उसले केही चाहिँ श्रीमतीको सल्लाह अनुसार श्रीमतीको जानकारी अनुसार अनि उसले चाहिँ केही पैसा चाहिँ राखेको छ अनि तर पत्रुसले चाहिँ अनि त्यो हननियालाई भनेका छन्, तिमीहरू चाहिँ अनि पवित्र आत्मासँग किन झुट बोलेका छौ अनि यो झुट बोल्ने अनि आत्मा चाहिँ शैतानले कसरी तिम्रो मनमा काम गर्यो र तिम्रो मनमा भरिदियो भनिकन भनेका छन्। तर हननियाले चाहिँ होइन, हामीले चाहिँ त्यतिकैमा बेचेको भनिकन चाहिँ हननियाले भन्छ र अनि त्यो भन्ने बित्तिकै अनि पत्रुसले तिमीले चाहिँ मलाई मानिसलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ भनिकन भने र तिनी चाहिँ त्यो भन्ने बित्तिकै लडे र अनि तिनले प्राण त्यागे। तुरुन्तै कुनै 1 घन्टा अनि कुनै समय लागेको छैन, तुरुन्तै जब पवित्र आत्मालाई उनले ढाँटे अनि तब चाहिँ उनले प्राण त्यागे। अनि झुट बोल्नुको ठुलो घटना अनि दुर्घटना चाहिँ यही छ। आज हरेक मण्डली पनि हरेक अनि विश्वासीहरू पनि झुट बोलिराखेका हुन्छौँ हामी कतिपय समयहरूमा अनि बोलिराखेको हुन्छ। तर जो कोही व्यक्ति चाहिँ झुट बोल्छ अनि झुटको पिता शैतान हो, दियावलस हो है। अनि त्यही भएर पाउल अनि पत्रुसले चाहिँ के भन्दैछन् भने अनि तिम्रो मनमा चाहिँ
अनि शैतानले कसरी भरिदियो झुट बोल्ने भनिकन। अनि पत्रुस, अनि पत्रुसले यो भनिसक्न बित्तिकै अनि हननिया भुइँमा लडेर तिनले प्राण त्यागे र अनि त्यो सुन त्यो सबैमाथि ठुलो डर छायो। अनि जवानहरू आइकन अनि तिनको शरीरलाई लगेर अनि कपडाले बेरेर अनि लगेर गाडी दिए। अनि जे भइसकेको थियो अनि थाहा नपाए अनि फेरि 3 घन्टापछि चाहिँ उसको श्रीमती आयो। उसको श्रीमतीले सोच्दै थियो होला चाहिँ अनि मेरो पति चाहिँ मण्डलीमा अनि प्रीतहरूको चरणमा अनि मण्डलीमा चाहिँ पैसा दिन गएको छ, उसलाई चाहिँ प्रशंसा गर्यो होला, उसलाई चाहिँ आराधना गर्यो होला अनि उसलाई चाहिँ धेरै मान सम्मान गर्यो होला भनिकन चाहिँ उसको श्रीमती आउँछ। अनि अथवा ऊ चाहिँ किन आएन, मेरो श्रीमान अहिलेसम्म किन ढिलो गर्यो भनिकन ऊ चाहिँ मण्डलीमा आउँदाखेरि उसको श्रीमान चाहिँ हुँदैन, उसलाई थाहा पनि हुँदैन उसको श्रीमान त्यहाँ आएको थियो कि थिएन भन्ने कुरो, अनि श्रीमतीलाई थाहा हुँदैन हननिया अनि सफिरालाई। जसै अनि पत्रुसले फेरि सफिरालाई सोध्छन्, मलाई भन तिमीहरूले जमिन त्यत्तिकैमा बेचेका हो त? अनि जब अनि पत्रुसले झुट बोलेका के भन्छ हननियाले झुट बोलेका थिए, तिनी चाहिँ मरिसकेको थियो। अनि जसै फेरि अनि सफिरा आयो अनि सफिरालाई पनि पत्रुसले सोधेको छ कि तिमीहरूले के त्यो जमिन त्यत्तिकैमा बेचेका हौ भन्दाखेरि अनि तिनले जिउँ त्यतिमै भनेर भनिन्। अनि जब पत्रुसले अनि तिम्रो श्रीमानलाई तिम्रो पतिलाई गाड्ने मानिसहरू चाहिँ ढोकैमा छन्, तिमीहरूले कसरी चाहिँ तिमीहरूले किन चाहिँ झुट बोल्यौ भनिकन भन्न बित्तिकै अनि त्यो हननी त्यो सफिरा पनि मर्यो, सफिरा श्रीमती मर्यो। अनि फेरि ती जुन पतिलाई गाडिएको थियो तिनीहरू आएर फेरि उसको श्रीमतीलाई पनि लगेर त्यो पतिको नजिकमा गाडिदिए। अनि यो कुरा चाहिँ सारा मण्डलीमाथि अनि र सारा सबै शून्यहरूमाथि चाहिँ ठुलो डर छायो। आज पनि कतिजनाले चाहिँ परमेश्वरलाई ढाँटिराखेको हुन्छ दशांश कुराहरूमा अनि मुठीदान कुराहरूमा, त्यति मात्र नभइकन हरेक अन्य कुराहरूमा पनि झुट बोलिराखेको हुन्छ। हामीलाई यो वचनले के चेतावनी दिन्छ भने अनि परमेश्वरले हामीलाई चाहिँ के चेतावनी दिनुहुन्छ भने जब जब हामी झुट बोल्छौँ नि हामीले चाहिँ मृत्यु निम्त्याएका हुन्छौँ हो। अनि जब प्रेरित पालहरूको समयमा चाहिँ तुरुन्तै मर्यो भनेपछि अहिलेको समयमा तुरुन्तै नमर्ला तर उसको आत्मा चाहिँ मरिसकेको हुन्छ। हामी जे दिन्छौँ भनिकन भाकल गरेका हुन्छौँ। सायद त्यो हननिया सफिराले पनि केही प्रतिज्ञा गरेको हुनुपर्छ अनि केही चाहिँ कुनै प्रतिज्ञा कुनै भाकल गरेको हुनुपर्छ, म चाहिँ जग्गा बेचेपछि म चाहिँ सबै पैसा परमेश्वरलाई दिनेछु भनिकन सायद भाकल गरेको हुनुपर्छ। अनि त्यो समयमा अनि पीडितहरूको समयमा चाहिँ सबैजनाले आफ्ना जग्गाहरू बेचिकन अनि साझा सम्पत्ति थियो त्यतिखेरमा त्यो पहिलो शताब्दीको मण्डलीले आफ्नो सर आफ्नो सम्पत्तिहरू बेचेर अनि गरिब दुखीहरूलाई अनि विधवाहरूलाई अनि गरिब दुखीहरूलाई चाहिँ हेरफेर गरिने अनि हरेक कुराहरू चाहिँ सेवा गरिराखेको थियो। अनि त्यही क्रममा चाहिँ यो हननिया अनि सफिराले पनि जुन ऊ गरिराखेको थियो त्यो दिइराखेको थियो जमिनहरू बेचेर, तर पनि तिनीहरूको चाहिँ त्यो चाहिँ सफल भएन। तिनीहरूले चाहिँ आद्धा राख्यो अनि केही हिंसा राख्यो, केही हिंसा चाहिँ मण्डलीमा ल्यायो तर तिनीहरूले चाहिँ मृत्यु पायो। आज हामीले यो घटनाबाट अनि यो जीवित धर्मशास्त्र बाइबलबाट आज हामीले के बुझ्नुपर्छ भने आज हामी पनि झुट बोल्नु हुँदैन। यदि हामीले चाहिँ परमेश्वरलाई दिन्छौँ भनिकन हामीले भनिराखेका छौँ भने हामी झुट बोल्यौँ भने हाम्रो पनि आत्मामा मृत्यु हुन्छ, हाम्रो शरीरमा पनि मृत्यु हुनसक्छ है। त्यही भएर हामी यो वचनअनुसार हामी हिँड्नुपर्छ र वचनअनुसार हामी जिउनुपर्छ। जसरी हननिया अनि सफिरा मर्यो त्यसरी नै आज पनि हरेक मण्डली अनि हामी चाहिँ होसियार हुनुपर्छ। किनभने जब यो दुईजना मर्यो अनि सारा अनि पृथ्वीभरि अनि मण्डलीमाथि चाहिँ ठुलो डर छायो, त्यस पछाडि चाहिँ जतिले दिनुपर्ने थियो तिनी सबै ल्याएर चाहिँ दियो र परमेश्वरको काम वृद्धि भयो। आज मण्डलीमा दशांश किन दिन्छौँ, मुठीदान किन दिन्छौँ, भेटी किन दिन्छौँ? परमेश्वरको महिमाको लागि, परमेश्वरको कामको लागि। अनि परमेश्वर चाहिँ कुनै अनि माग्ने अनि उहाँ चाहिँ भिखारी हुनुहुन्न परमेश्वर। परमेश्वर चाहिँ सारा संसारलाई सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ र उहाँलाई चाहिँ पैसाको महत्त्व पनि छ, विशेष गरिकन उहाँको सेवकाईको लागि अनि उहाँका
छोरा छोरीको लागि चाहिँ जसले सेवा गरिराखेको छ मण्डलीमा अनि जसले चाहिँ दिन रात अनि उहाँ परमेश्वरको सेवा गरिराखेको छ त्यसको लागि र विशेष गरिकन अनि गरिब दुखी अनि विधवाहरूलाई चाहिँ भेटीको आवश्यकता पर्छ अनि दशांश दिनुपर्छ भेटी दिनुपर्छ जब जब हामी चाहिँ दुखी गरिबहरूलाई चाहिँ हामी दिन्छौँ अनि मण्डलीमा दिन्छौँ तब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि मलाकीको पुस्तक अनि 3 अध्यायको 6-7 पद अनि त्यतातिर हामी हेऱ्यौँ भने चाहिँ हामी चाहिँ परमेश्वरलाई चाहिँ ठक्नु हुँदैन भन्ने कुरा चाहिँ त्यहाँनिर भनिएको छ। परमेश्वरको महिमा होस्। हजुरहरूलाई म यो वचनबाट उत्साह दिन चाहन्छु र प्रेरणा पनि दिन चाहन्छु। यदि हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामीले कुनै दिन्छु भन्ने प्रतिज्ञा गरेका छौँ भने हामी चाहिँ दिनुपर्छ। यदि हामी झुट बोल्यौँ भने हाम्रो आत्मामा पनि हामी मर्न सक्छौँ, हाम्रो मृत्यु हुनसक्छ। परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह।